हिन्दूहरुको महान चाड बडा दशैंको उपलक्ष्यमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरुमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु सम्पूर्णलाई हार्दिक दशैं नमस्ते एन्ड वेलकम टु माय अनदर ब्लग म तपाईहरुकै प्रिय साथी दीपक बोहरा तपाईहरुमा आज पनि उपस्थित भइसकेको छु दशैंको दिन पनि नजिकैतै छ हैन धेरै साथीहरुले घर जाने प्लानमा हुनुहुन्छ होला घर गइसक्नु भएको होला आफू चाहिँ परदेशमै छु हैन इन्डियामै छु घर जान सक्ने अवस्था छैन अहिलेलाई जो जहाँ हुनुहुन्छ हैन खुशीका साथ रमाउनु होला घर जाँदै हुनुहुन्छ भने पनि शुभ यात्रा भन्न चाहन्छु यदि छुट्टी नमिलेको कारणले म जस्तै तपाईहरु पनि परदेशमै हुनुहुन्छ भने आफू नजिकै भएको साथीहरुसँग रमाइलो गर्नु होला दुःख सुख साट्नु होला भन्न चाहन्छु परदेशी जिन्दगी यस्तै हो गाइस हैन सोचेको बेला चाहेको बेला घर जान पाइदैन किनभने हामी नेपालीहरुको बाध्यता नै यही हो हैन सोचे जस्तो काम पाउँदैनौ काम पाइसके पनि चाहेको बेला घर जान पाउँदैनौ अर्काको ड्युटी गर्न पर्छ हैन जे जस्तो भए पनि अब रमाउन सक्नु पर्छ यो दशैंमा सायदै घर नजाने मन नहोला सबैको हैन दशैं तिहारमा घर जाने मन अवश्य नै हुन्छ कसैको बाध्यता नै त्यस्तो हुन्छ जो चाहेर पनि जान सक्दैन हैन त्यसकारण जो जहाँ हुनुहुन्छ जे जस्तो अवस्थामा हुनुहुन्छ सबै रमाइलो गर्न होला हैन खुशी साट्नु होला भन्न चाहन्छु बाँकी आगामी दिनहरुमा पनि केही न केही ब्लग भिडियोहरु लिएर म तपाईहरुमा आज अवश्य नै आउने छु हैन प्रतीक्षा गर्नु होला प्रतीक्षाको फल मिठो हुनेछ हैन केही न केही फनी भिडियो या मनोरञ्जनको लागि केही न केही भिडियोहरु म अवश्य नै लिएर आउने छु यस्तै हो गाइस हैन एउटा सुरुवाती दौर हो रमाइलोको लागि मैले युट्युब च्यानलमा भिडियोहरु अपलोड गर्ने गर्छु हैन त्यस्तो नत म कुनै सेलिब्रिटी नै हो म पनि तपाईहरु जस्तै एउटा मान्छे एउटा रमाइलोको लागि मात्र मैले युट्युबमा भिडियोहरु हाल्ने गरेको छु तै पनि तपाईहरुले हेर्दिनु हुन्छ खुशी लाग्छ हैन जस्तै हो मान्छे भोलि मरेर जान्छ हैन तर यो भिडियोहरु युट्युबमा हालियो भने पक्कै पनि तपाईहरुले हेर्नु हुनेछ हैन जस्तै हो गाइस रमाइलो गर्नुस् जे जस्तो अवस्थामा भए पनि एकदमै घाम लागिराछ म भएको ठाउँमा हैन साँझ साँझको बेला अहिले भर्खरै 5 बज्न लाग्यो साँझको ओके फेरि भेट्दै गरौँला है दुःख नमान्नुहोला घर जान पाइनु भनेर अब घर छोडेर परदेश आइसकेपछि हैन दुःख कष्ट त सहनु नै पर्छ हैन आदत नै भइसक्यो हाम्रो परदेशतिर तै पनि आदत नभएको साथीहरूले पनि आदत बनाउनु होला हैन अब यस्तै हो परदेशी जिन्दगी आज यता छ त भोलि कता कता थाहा हुँदैन हैन एन्जोय योर लाइफ रमाइलो गर्नुहोस् ह्याप्पी कसै सबैजनालाई है ओके बाई बाई फेरि